स्वस्थानी व्रत कथा माघ महात्म्य कथावाचक समेत सबै श्रोताले चन्दन अक्षता फुल लिएर हाजिर नै वक्ताले जुन यो मन्त्रद्वारा प्रार्थना गर्ने यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः सुन्वन्ति दिव्यैः स्तवैर वेदैः सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं समगः ध्यानावस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलिशोभितां सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि तेजसे विश्वप्रसादभक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयदं यो प्रार्थना सकेर पुष्पाञ्जली अर्पण गर्नु हो। दशोऽध्यायः कुमारजी आगे गर्नु चाहिँ अगस्ती मुनि त्यसपछि एक दिन पार्वतीले बुकुवा घर निस्किएको थिइन् मयलको मूर्ति बनाई ढोकामा पाले बनाएर राखेकी थिइन् महादेव बाहिर आएर भित्र जान खोज्दा त्यो पालेले देखेर जान दिएन र रिसाई शिवजीले त्यसको शिर छुट्याएर भित्र जानुभयो पार्वतीले हजुरलाई भित्र आउँदा ढगा ढोकेकोले रोकेनन् हजुरलाई भित्र आउँदा ढोकेले रोकेन भनेर सोधिनँ मैले त त्यसको शिर छिन्दन गरिदिएँ शिवजीले भन्नुभयो त्यो सुनि पार्वतीले शोक गरेर भनिन् त्यो त मेरो पुत्र हो अनर्थ भयो प्रभु अब के गर्ने तिनीहरूको कुरा बुझेर शिवजी भन्नुहुन्छ पार्वती मैले तिम्रो छोरालाई चिन्नको चिनेको थिएन त्यसैले मारियो चिन्ता नगर फेरि जीवित पारिदिन्छु यति भनी आफ्ना गणहरूलाई डाकेर चन्द्रबाणादी आज्ञा गर्नुभयो तिमीहरू अब चारै दिशामा जाओ पहिले जसैले जहाँ जे पाउँछौ त्यसको शिर काटेर ल्याउनु शिवको यस्तो आज्ञा पाएका गणहरू चारै दिशामा जाँदा एउटा हात्ती भेटियो चन्द्र बाणाले त्यसको शिर काटी आज यसरी अगाडि बढ्दै बढ्दै गयो अब लिएर आयो शिर काटेर अनि त्यहीँ टाउको धोएर पार्वतीको छोरोलाई महादेवले जीवित पारिदिनुभयो अनि त्यही ढोकेलाई महादेव आफ्ना गणहरूको अधिपति बनाएर गणेश भन्ने नामकरण पनि गरिदिनु भयो त्यसपछि शिवजी पार्वतीसित मात्र सुतेर शिवजी पार्वतीमासित मात्र सुतेर बस्न लाग्नुभएको देखेर इन्द्रलाई चिन्ता परेर अग्निलाई डाके भने यो अग्नि महादेवीमा यो संसार चक्र चल्न सक्दैन उनी पार्वतीसित मात्र भुलेर बाहिर निस्कँदैनन् अत तिमी गई शिवजीलाई काशीमा ल्याऊ अग्निले हुन्छ भनेर कैलाशपुरी कैलाशमा पुगे भित्र जान लाग्दा ढोकेले जान दिएन ताल छिराउने पालबाट वायुरूप लिएर भित्र पुगे त्यस बेला शिव पार्वती एकान्तमा आनन्द गरिरहेका थिए अग्निलाई देखेर यस्तो आसममा आउने भने शिवजी रिसाएर भस्म पार्न लाग्नुभयो त्यो देखेर पार्वतीले भने नाथ शिक्षा दिएँ आज कि यहाँ हजुर आउनुभएको भिक्षमान आउनेलाई मार्नु उचित छैन बरु केही दिएर पठाउँ पार्वतीको इच्छा बुझेर शिवजीले झोगले लौला भने आफ्नो बिरिया अग्निको हातमा राखे त्यहाँबाट धपाउनु भयो अग्निले त्यो बिरिया खाएर गर्व रह्यो तब अग्नि डराई गङ्गाको तटमा गए उसको झाङमा के दिए त्यो अम्बको बिरिया आगो झैँ बल्न लाग्यो त्यसै बेला सप्तर्षिका स्त्रीहरू गङ्गा स्नान गर्न आएका थिए बल्दो आगो देखेर यिनीहरूमध्ये छजनाले तापे यहुदीले अर्काले बालेको आगो तापे घरमा जान्छ भनेर नतापिकन घर गइन् आगो ताप्ने जतिलाई गर्व रह्यो ऋषिहरूले कसो गर्व बोक्यो भने धेरैपल्ट सोधिन् तर कसरी पनि उत्तर दिन सकेनन् ऋषिहरूले श्राप दिए अनि ती छजनाले त्यो बिरिया गङ्गामा उघारिदिए त्यति गर्दा पनि चित्त नबुझेर ऋषिहरूले ती पत्नीहरूलाई त्यागिदिए तर उनीहरू निर्दोष हुनाले दिव्य स्वरूप पाएर आकाशमा गए षट कृतिका तारा भएर बसे ऋषि पत्नीहरूले गङ्गामा उकालेर आएको दुई छ मुख भएका कुमार जन्मिए ती गङ्गाजीका छोराहरू भएर शिवगणका साथ बस्न लागे त्यो छ मुखे कुमार भनेको को रहेछ भनौला भए हे अगस्त्य मुनि तिमीलाई अहिले कथा सुनाउने म नै हुँ त्यसपछि एक दिन शिवजीले गणेशलाई
म गणेशलाई गणेश र मलाई ढाकेर आज्ञा भयो कुमारी गणेश तिमी दुवै सुनेर परिक्रमा गर्न जाऊ जो कहिले आउला त्यसलाई म प्रदान दिनेछु त्यो आज्ञा सुनासन मेरो वाहन मयूर हुनाले म दगुरी हालेँ म हिँडेको देखेर गणेशलाई अब कसो गरौँ भन्ने चिन्ता भयो आफ्नो वाहन मुसोलाई भने हे कुमार सुनेर परिक्रमा गर्न गइसकेँ तँ यस्तो त्यस्तो छस् म यस्तो छु अब के गर्ने लौ भन मुसोले भन्यो हे गणराजा मेरो सल्लाह मान्नुहुन्छ भने शिव पार्वती र गङ्गाजी बसेको स्थानमा मलाई हात जोडेर प्रार्थना गर्नुहोस् हे माता पिता मेरो सुमेरु पर्वत पनि हजुर देवताका देवता पनि हजुर हुनुहुन्छ यति भनेर तिनपल्ट प्रदक्षिणा गर्नुहोस् हजुरलाई अवश्य प्रदान मिल्छ मुसाको त्यो भनाइमा गणेशजीलाई पनि विश्वास लागेर त्यसै अनुसार गरे शिवजी तत्काल प्रसन्न भएर आज्ञा गर्नुभयो हे गणेश तिमी धन्य रहेछौ तिन लोकमा जहाँ भए पनि जुन सुकै कार्य आरम्भ गर्दा पनि पहिले तिम्रो पूजा हुनेछ तिम्रो आराधना नगरिकन थालेको कुनै कार्य पनि सिद्ध हुने छैन हे अगस्ती मुनि अब मेरो कुरा सुन सुमेरु परिक्रमा गर्न गएको म चाँडै आउन सक्दिनँ सक्दिनँ भनेर मेरी आमा गङ्गालाई चिन्ता लागेर शिवसँग भन्नुभएछ ईश्वर गणेशलाई प्रदान बक्सियो मेरो पुत्र कुमार अझ आइपुगेन के गर्ने तिनीहरूको मनको भाव बुझेर शिवजीले आज्ञा गर्नुभयो हे गङ्गेश श्रेष्ठस्थानी परमेश्वरको पूजा गर तिम्रो छोरो चाँडै नै आइपुग्नेछ शिवजीको त्यस्तो आज्ञा सुने पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरिन् माघ शुक्ल पूर्णिमाको दिन विधिपूर्वक संस्थानी परमेश्वरको व्रत पुरा गरिन् अर्घ्य दिई स्तुति गर्न लागेको भर्खरमा म आइपुगेँ अनि 108 बाट सबै वस्तु आठ आठ झिकेर मलाई प्रसाद आशीर्वाद दिनुभयो त्यसपछि मैले हे पिता मलाई पनि प्रदान बक्सियोस् भने त्यसपछि शिवजीले आज्ञा भयो कसैले केही कार्य गर्यो भने पहिले पूजा गर्नेछ कुमारले त्यति भनेपछि अगस्त्य मुनिले भने हे स्कन्द कुमार अब तारकासुरले यसरी वरदान पायो त्यो यसरी मारियो र इन्द्रले अमरावती कसरी पाए त्यो सबै वृत्तान्त सुनाउनु भएछ यस्तो प्रश्न सुनेर कुमार भन्दछन् यी अगस्त्य मुनि कश्यप ऋषिको वंशमा जन्मिएको तारकासुर दानवले दुग्ध प्रभा तीर्थमा स्नान गर्दा त्यची मुनिले बसेर तपस्या गरेको देखेर जसलाई पनि तपस्या गर्ने मन हुँदा त्यची मुनिसित सोध्यो हे मुनि मलाई पनि तपस्या गर्न मन लाग्यो तपाईँ कसैको तपस्या गरिरहनु भएको छ भन्नुहोस् त्यो सबै इच्छा बुझेर मुनिले भने यो तारकासुर तिमीलाई तपस्या गर्ने मन भए यिनै दुग्ध प्रभा नदीको सिरानमा हिमालय पर्वत छ त्यहीँ गएर ब्रह्माको तपस्या गर मुनिको वचन मानेर तारकासुर त्यहीँ बोगी तपस्या गर्न लाग्यो उसको कठोर तप देखेर ब्रह्माजी प्रसन्न भए जे इच्छा छ प्रधान माग भन्नुभयो तारकासुर बिन्ती गर्छ ब्रह्मन हजुरको सृष्टिको 5 वर्ष नआएको कुनै पनि प्राणीले मलाई मार्न नसकोस् फेरि जसरी मेरो सिर काटेर भुइँमा खसाल्दछ त्यसोको सिर पनि तुरुन्त फुटेर मरोस् सम्पूर्ण देवतालाई म जित्न सकौँ यदि सुन यदि त्यति सुने ततासु भने तारकासुरले आफ्नो ब्रह्माशु समय दिएँ ब्रह्माजी घर फर्किनुभयो त्यसपछि तारकासुरले सेना एकत्र गरी अमरावती लिन हिँड्यो त्यसैलाई आउन लागेको देखेर देवताहरू आफ्ना शस्त्र अस्त्र लिएर युद्धमा तत्पर भए दुवै पक्षका धेरै सैन्य मारिए कसै देवताहरूले धेरै दानवहरू मारिएको देखेर तारकासुर आफ्नो गुरु शुक्राचार्य कहाँ पुग्यो सारा स्थिति सुनायो अनि शुक्राचार्य युद्धभूमिमै आएर सञ्जीवनी विद्याद्वारा सारा मरेका दानव शनिलाई जीवित पार्न लागे त्यही क्रमैले 10,000 वर्ष मन्दिरबाट र दानव युद्ध चलिरह्यो दानवहरू चाहिँ मरेको पनि जीवित हुने र देवताहरू मरेका मरे हुने भएको हुँदा इन्द्रले हार मानि आफ्ना गुरु बृहस्पतिलाई सम्पूर्ण युद्ध स्थिति वर्णन गरेर सुनाएपछि बृहस्पतिले भने हे देवराज यस युद्धमा तिमी विजयी हुन सक्दैन किनभने तारकासुरले ब्रह्माको वरदान पाएको छ केवल शिवजीले मात्र त्यसलाई मार्न सक्नुहुनेछ अतः सबै देवता लड्न छाडेर कुनैका शरणमा जाओ गुरु बृहस्पतिको सल्लाह अनुसार सबै देवता कैलाश पुगे महादेव शासन रणबाट गरेर विन्ती गर्न लागे हे जगदीश्वर पापी छ तारकासुरले अमरावती लिएर हामीलाई असह्य कष्ट दियो अब हजुरले हाम्रो उद्धार गरिबस्नुपर्छ तिनको प्रार्थना सुनेर शिवजी आज्ञा गर्नु हे देवगण त्यस तारकासुर दानवलाई मैले मार्नु हुँदैन मेरो पुत्र कुमारले मार्न सक्दछ तिमीहरू कुमारलाई सेनापति बनाएर युद्ध गरेर म पनि आउँला यस्तो शिवजीको आज्ञा सुनेर अनुसार कुमारलाई सेनापति बनाएर सारा देवता युद्ध गर्न हिँडे यता गणेशले भने कसरी पनि वास्ता नगरेको हुँदा कुनै दिक्कमा आएर आफ्नो वाहन मुसोसित भने शिवजीले हिजो भर्खर वरदान दिएको आजै अन्यथा गरी मलाई कसैको कसैले पनि तेरेन तब मुसोले भने गणराज तपाईँको अपमान गरेको होइन उनीहरूले भने बिर्से म गएर कहिले सम्झाइदिन्छु यति भनेर मुसोले प्रस्थानको निम्ति राखिएको धनुषको ताँधो काटिदियो त्यो देखेर विघ्न भयो भने देवताहरू डराएर शिवजीलाई भने महादेवले गणेशलाई भन्न बिर्सेर यस्तो भएको हो
त्यसलाई पनि सँगै लैजाउँ भन्नुभयो। गणेश समेत भई प्रस्थान गरे अनि देवता र दानवको ठुलो भनाइ भयो। तारकासुरले कुमारको रथ एक योजन पछाडि घटिदियो अनि कुमार रिसाई गन अब त्यसको रथ चार योजन पर फ्याँकिदिए अनि त्यो रिसाई खड्ग प्रहार गर्यो। कुमारले त्यस खड्गलाई बिचमै काटेर चन्द्रबाण कानसम्म धनु खैँचे तारकासुरको घाँटी थाकेर छोडिदिनुभयो। त्यस बेला सूर्यास्त भए पनि तारा उदाएका थिएनन्। अतः त्यस चन्द्रबाणले त्यसै बेलामा तारकासुरको शिर काटिदियो। त्यो शिर भूमिमा खस्न नपाउँदै शिवजीले समाउनु भयो। तारकासुर मरेको देखि शेष बाँचेका दानवहरू धराएर भागे। देवताहरूले धन्य धन्य कुमार भनेर प्रशंसा गरे। त्यसपछि सारा देवता कैलाशमा गएर बिन्ती गर्न लागे। हे जगदीश्वर, हजुरको कृपाले हाम्रो ठुलो शत्रुको नाश भयो। हजुरको सदैव जय होस्। अब आज्ञा भए हामीहरू अमरावती जाने थियौँ। देवताहरूको बिन्ती सुनि तिमीहरूको राज्य निष्कण्ठक हवस् भनी शिवले बिदा दिनुभएर इन्द्रसहित सम्पूर्ण देवता स्वर्गद्वार पुरी पुगाएर आनन्दसाथ बस्न लागे। श्री सुन्दर पुराणे केदार खन्दे माघ महामे कुमार अगस्त सम्वादे श्री सोसनी परमेश्वरिया व्रत कथायम तारका सुर वधु नाम पञ्चदशो अध्याय गर्नेछौँ। अध्याय श्री स्वस्थानी व्रत कथा उपनयतु मङ्गलम्बः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नमन दल निवेक्षण कृष्णः काले प्रसुतु प्रजन्य पृथ्वी सस्यशालिनी देशयं शुभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु सर्वदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति यत्र यत्र चितोदार कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणवदण्डमण्डितकरा या सुविध पद्मनासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता श्यामं पादु सरस्वती भगवती निशेष जाड्यपहा कायेन वाचा मनसेन्द्रिवा बुद्ध्यात्मन वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेत। यति भनेर पुष्पाञ्जली चढाउनु, आफूले चिताएको वर माग्नु।